जाजरकोटको केन्द्रबिन्दु बनाएर शुक्रबार मध्यरात गएको भूकम्पमा आफ्नो घर गुमाएका स्थानीय बासिन्दाहरूले खुल्ला चौरमा रात बिताइरहेका छन् कतिपयले अस्थायी वासस्थान निर्माणको काम सुरु गरिसकेका छन् भने परिवारजन र आफन्त गुमाएका पीडितहरू शोकमै छन् पाल समेत नपाएका कतिपय पीडितहरूले बोरा लुङ्गी र अन्य घरियासी सामग्रीहरूले बनाएको अस्थायी आवासमा रात बिताइरहेका छन् ज्येष्ठ नागरिक र बिरामीहरू बारीमै ओछ्यान लगाएर बसिरहेका दृश्य जाजरकोट र रुकुम पश्चिमका बस्तीहरूमा देखिन्छन् कतिपयले घरका भग्नाशेषबाट सामान निकाल्न सुरु गरेका छन् अधिकांशले बारीमै खाना पकाएर खाइरहेका छन् कतिपय स्थानमा सरकारी निकायबाट पठाएको राहतका सामग्री पोख्न थालेका छन् भूकम्प पीडितहरूलाई ओढ्ने ओछ्याउने चाउचाउ र भाँडाकुँडाहरू वितरण गर्न सुरु गरिए पनि यो सबै सा यो सबै पीडितहरूसम्म पुग्न सकेको छैन